दिव्य समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्रॉली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कपिल गेवाली। सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेशको राजधानी निर्माणका लागि संघीय सरकारबाट 1 अर्ब बजेट विनियोजन, जग्गा प्राप्ति र बजेटको विषयले पूर्णता पाउन थालेपछि दाङमा राजधानी निर्माणको काममा तीव्रता। नेपालमा कोरोना संक्रमित 3 महिना यताकै उच्च बिन्दुमा, 24 घण्टामा 435 संक्रमित थपिए, एकै दिनमा 2,46,000 जनाले कोविड विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयको भनाई। र पाल्पाको 3 औ गाउँपालिका 2 मा युवा उद्यमी तथा टोल विकास संस्थालाई सम्मान। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेशन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौं। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। मात्र रुबीसमा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊं। होटल डेल विया, ट्राफिक चोक बुटवल। पर्यटकीय, औद्योगिक, शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेल विया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्वीट रूम, डिलक्स रूम, स्ट्यान्डर्ड रूम साथै सबैलाई बस्न मिल्ने रूमको समेत व्यवस्था। बुटवल शहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने। सभा सम्मेलन, विवाह, बर्थडे पार्टी लगायत साना ठूला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल। होटल डेल विया, ट्राफिक चोक बुटवल। फोन 071-541-889, 98-10-34-66-67। अब समाचार विस्तारमा। संघीय सरकारबाट लुम्बिनी प्रदेशको राजधानी निर्माणका लागि 1 अर्ब बजेट विनियोजन भएको छ। यस साता काठमाडौँमा संघीय सरकारसँगको छलफलबाट लुम्बिनी प्रदेशलाई 1 अर्बको बजेट पार्न सफल भएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। काठमाडौँमा प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा र लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी बीचमा भएको छलफलबाट लुम्बिनी प्रदेशको राजधानी निर्माणका लागि 1 अर्ब बजेटको व्यवस्था गरिएको जनाइएको छ। मुख्यमन्त्रीका प्रेस संयोजक मानसिंह विश्वकर्माका अनुसार अब प्रदेश राजधानी निर्माणको विषयमा नीतिगत र बजेटका हिसाबले तीव्र रूपमा काम अगाडि बढाउने योजना अघि सार्ने तयारी छ। जग्गा प्राप्तिको विषय र बजेटको विषयले पूर्णता पाउन थालेपछि अब राजधानी निर्माणको विषयले गति लिने भएको हो। बजेट प्रदान गरेकोमा मुख्यमन्त्री केसीले संघीय सरकारका प्रधानमन्त्री र अर्थमन्त्री लगायत नेपाल सरकारलाई प्रदेश सरकारको तर्फबाट विशेष धन्यवाद दिँदै आगामी दिनमा समेत सहयोग गरिदिनका लागि आग्रह गर्नुभयो। यसअघि नै लुम्बिनी प्रदेश सरकारले राप्ती उपत्यका देउखुरी दाङमा राजधानी निर्माणका लागि संघीय सरकारसँग 3 अर्ब बजेट माग गर्ने निर्णय मन्त्री परिषद बैठक मार्फत गरेको थियो। प्रथम चरणको उक्त बजेटबाट गुरुयोजना, भौतिक संरचना निर्माण र जग्गा अधिग्रहण कार्य गरिने जनाइएको छ। लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सिइओ पदमा अनन्तराम घिमिरेलाई गरिएको नियुक्ति कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको इजलासले घिमिरेलाई सिइओ पदमा नियुक्ति नगर्न लुम्बिनी प्रदेश सरकारको नाममा अन्तरिम आदेश जारी गरेको हो।
तत्कालीन सीईओ ध्रुव मजगैयाले आफ्नो कार्यकाल बाँकी हुँदाहुँदै प्रदेश सरकारले घिमिरेलाई नियुक्त गरेको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको थियो। सुनवाईको मौका नदिएको र निर्णयको जानकारी पनि नगराएको भन्दै निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले भनेको छ। शंकर पोखरेल नेतृत्वको सरकारले मजगैयालाई 4 वर्ष कार्यकालका लागि 2076 साल माघ 13 गते प्राधिकरणको सीईओ पदमा नियुक्त गरेको थियो। माओवादी केन्द्रका कुलप्रसाद केसी मुख्यमन्त्री बने लगत्तै गत असोज 12 गते बसेको प्रदेश मन्त्री परिषदको बैठकले मजगैयाको ठाउँमा घिमिरेलाई नियुक्त गर्ने निर्णय गरेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा 435 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 10,267 नमुना, 370 पिसिआर र 3,552 एन्टिजेन नमुना परीक्षण गर्दा संक्रमित थपिएका हुन्। आजको दैनिक संक्रमण दर झन्डै 6% पुगेको छ। आज कोभिड संक्रमणको कारण मृत्यु कसैको पनि भएको छैन। थप 239 जना निको भएका छन्। आजसम्म सक्रिय संक्रमितको संख्या 5,225 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,46,000 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। दाङको तुलसीपुरमा थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये अधिकांश असवारा माविका शिक्षक र विद्यार्थी रहेका छन्। योसँगै तुलसीपुरमा 3 दिनको अवधिमा सक्रिय संक्रमित संख्या 39 पुगेको छ। यसअघिसम्म तुलसीपुरमा संक्रमितको संख्या न्यूनमा शून्यमा झरेको थियो। संक्रमित मध्ये असवारा माविका 3 जना विद्यार्थी, 5 जना शिक्षक, 4 जना स्वास्थ्यकर्मी, 1 जना भारतीय नागरिक र अन्य समुदायका मानिसहरू रहेका छन्। तुलसीपुर मेट्रो अस्पतालमा शंकास्पद लक्षण भएका र संक्रमित व्यक्तिको सम्पर्कमा रहेका 29 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्ने क्रममा बुधबार थप 8 पुरुष र 6 महिलामा संक्रमण पुष्टि भएको थियो। विद्यार्थी र शिक्षकमा संक्रमण पुष्टि भएपछि विद्यालय 1 हप्ताका लागि बन्द गरिएको छ। नयाँ संक्रमित मध्ये तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का 6 जना, 7 का 1 जना, 8 का 3 जना, 9 का 1 जना, 12 का 2 जना, त्यस्तै गरी 18 का 1 जना रहेका छन्। संक्रमित मध्ये 11 जना खोप नलगाएका बालबालिका छन्। अन्य 28 जना खोप लगाएकाहरूमा पनि पुनः संक्रमण देखिएको छ। संक्रमित मध्ये हालसम्म 2 जना कोरोना इकाइमा भर्ना भएर उपचाररत रहेका छन्। अन्यको अवस्था सामान्य रहेको हुँदा 36 जना होम आइसोलेसनमा रहेको तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रबन्धन शाखा तुलसीपुरका फोकल पर्सन विमल केसीले बताउनुभयो। थप 63 जनालाई जनसनको पहिलो खोप प्रदान गरिएको अस्पताल प्रशासनले जनाएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। A Center of Excellence for Quality Education, Crimson College of Technology proudly announces admission open for BCA, BCIS, BBA. We focus on student-centric innovative education. For more details, Crimson College of Technology, Devinagar Patol 11, contact 071-41380 and 410-379. बाबा जब म तपाईँलाई यस्तो हालतमा देख्छु नि 5 वर्ष अघिको ठुलबाबालाई सम्झन्छु। उहाँ पनि त ज्यामी काम गर्नुहुन्थ्यो, न टाउकोमा हेलमेट लगाउनुहोस् भन्न मान्नुहुन्थ्यो, न हातमा पन्जा, न मुखमा मास्क, न काम गरिसकेपछि सफा पानी राम्ररी हात धुनुहुन्थ्यो। सम्झनुहोस् त बाबा, उहाँले आखिरी दिनमा भनेको कुराहरू सम्झनुहोस् त बाबा, उहाँले स्याहा स्याहा गर्दै आँखाबाट आँसु झारेको। अब हजुर पनि आऊ, निर्माण क्षेत्रमा काम गर्दा सुरक्षाका उपकरणहरू अनिवार्य रूपमा प्रयोग गरौँ। तपाईँको सुरक्षामा सदैव साथ छ जगदम्बा सिमेन्टको। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ,
आरसीएस फिश रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98570-26801 98069-18015 आरसी फिश रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार गही मुख्य समाचार। लुम्बिनी प्रदेशको राजधानी निर्माणका लागि संघीय सरकारबाट 1 अर्ब बजेट विनियोजन, जग्गा प्राप्ति र बजेटको विषयले पूर्णता पाउन थालेपछि दाङमा राजधानी निर्माणको काममा तीव्रता। नेपालमा कोरोना संक्रमण 3 महिना यथाकै उच्च बिन्दुमा, 24 घण्टामा 435 जना संक्रमित थपिए, एकै दिनमा 2,46,000 जनाले कोभिड विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयको भनाई। र पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 2 द्वारा युवा उद्यमी तथा टोल विकास संस्थालाई सम्मान। अब बाँकी सन्दर्भ। लुम्बिनी प्रदेश सरकारले माघी मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गर्ने भएको छ। थारू र मगर समुदायको महान पर्व माघे संक्रान्तिको अवसरमा माघी मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रम गर्ने जनाएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले संविधानले नै सबै समुदायको हक र अधिकार, वेशभूषा, चाडपर्वलाई नै समान अधिकार प्रदान गरेको बताउँदै त्यसमा पनि लुम्बिनी प्रदेशमा मगर र थारू समुदायको विशेष क्षेत्र भएकाले संरक्षण र विकासका लागि प्रदेश सरकार नै भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले प्रदेश सरकारले मगर र थारू समुदायको विकासमा भूमिका निर्वाह गर्दै आएको र आगामी दिनमा समेत गर्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री केसीले यस्तो विचार माघी महोत्सव 2078 अवसरमा आयोजित कार्यक्रमको छलफल तथा समन्वयात्मक बैठकमा बताउनु भएको छ। मुख्यमन्त्री केसीले यस प्रदेशका आदिवासी जनजातिहरूको बाहुल्यता प्रदेश भएकाले गर्दा यस प्रदेशमा सरकारले ती समुदायको भाषाको संरक्षणमा समेत ध्यान दिनुपर्ने बताउनुभयो। बाँकेमा बिहिबार बाघको आक्रमणबाट 1 महिलाको ज्यान गएको छ। जङ्गलमा घाँस काट्न गएकी राप्ती सोनारी गाउँपालिका 4 प्रसौनिकी 53 वर्षीय लीला विष्टको दिउँसो बाघको आक्रमणबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी श्यामकृष्ण अधिकारीले बताउनुभयो। स्थानीय जलहन सामुदायिक वनमा 3 जना दिउँसो 12 बजेतिर घाँस काट्न गएका थिए। त्यही क्रममा विष्टलाई बाघले झम्टिएर लगेर मारेको एसपी अधिकारीले बताउनुभयो। विष्टलाई बाघले झम्टिएर लगेपछि सँगै गएका अरू महिला फर्किएर गाउँमा खबर गरेका थिए। त्यसपछि प्रहरी र स्थानीय ट्र्याक्टरमा चढेर खोजीका लागि जङ्गल पुगेका थिए। बाघले विष्टलाई झम्टेको घटनास्थलदेखि झन्डै 50 मिटर जति टाढा घिसार्दा लगेको थियो। मानिसहरू त्यहाँ पुग्दा पनि विष्टलाई बाघले नछाडेपछि प्रहरीले हवाई फायर समेत गर्नुपरेको एसपी अधिकारीले बताउनुभयो। हवाई फायर पछि बाघ भागेपछि प्रहरी र स्थानीयले विष्टको शव ल्याएका थिए। विष्टको शव पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्जमा राखिएको छ। गत बुधबार पनि राप्ती सोनारी 4 नयाँ बस्तीकी 30 वर्षीय दुर्गा थारूलाई कोल्टे पानी जङ्गलमा पात टिप्ने क्रममा बाघले आक्रमण गरेको थियो। नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 3 को कार्यालयको बिहिबार भैरहमा 1 समारोहका बीच उद्घाटन गरिएको छ। काङ्ग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडले कार्यालयको उद्घाटन गर्नुभयो। कार्यक्रममा पार्टीका नेता, कार्यकर्ता तथा पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूको उपस्थित रहेको काङ्ग्रेस क्षेत्र नम्बर 3 का सभापति सुरेन्द्रजङ थापाले बताउनुभयो। सो अवसरमा बोल्दै सभापति खाँडले काङ्ग्रेसलाई अबको निर्वाचनमा देशैभरि पहिलो शक्ति बनाउने बताउनुभयो। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 2 युवा उद्यमी तथा टोल विकास संस्थालाई सम्मान गरेको छ। वडा नम्बर 2 कार्यालयमा 1 समारोहका बीच तिनाउका 150 युवा उद्यमी तथा 8 टोल विकास संस्थालाई दोसल्ला, करुवा, प्रशंसापत्रसहित सम्मान गरिएको वडा कार्यालयले जनाएको छ। सो अवसरमा टोल विकास संस्थालाई डस्टबिन 165 सेट, त्यस्तै गरी स्ट्रेचर 6 थान तथा खेलकुद सामग्री समेत वितरण गरिएको थियो। वडाध्यक्ष राजेश श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै प्रदेश सांसद तुलाराम घरती मगरले नागरिक उद्यमशील बन्नु नै देश समृद्ध बन्नुको सूचक भएको भन्दै जागिर गर्नुभन्दा उद्यमी बन्नुपर्नेमा जोड दिनुभयो।
राजनीतिक परिवर्तनमा मात्रै हामीले ध्यान दियौँ भने समाज अगाडि बढ्न सक्दैनौँ, समाजलाई हामी रूपान्तरण गर्न सक्दैनौँ। त्यसकारण अहिले हामी सँगसँग के छ भने राजनीतिक परिवर्तन सँगसँगै आर्थिक समृद्धिको पनि नारालाई हामीले अगाडि सारेका छौँ। हाम्रो सङ्घीय सरकारले अगाडि सारेको छ, हाम्रो चाहिँ प्रदेश सरकारले अगाडि सारेको छ, हाम्रो स्थानीय सरकारले अगाडि सारेको छ। त्यो भनेको के छ भने राजनीतिक परिवर्तनको साथसाथमा आर्थिक समृद्धिलाई पनि हामीले अगाडि बढाउनु पर्छ। पाल्पामै पहिलोपटक आफूहरूले नयाँ र नमुना कामको सुरुवात गर्न प्रोत्साहन स्वरूप टिप्पर व्यवसायी तथा अन्य उद्यमी र टोल विकास संस्थालाई सम्मान गरिएको वडा अध्यक्ष राजेश श्रेष्ठले बताउनुभयो। आफ्नो टोलमा रहेर, आफ्नो बस्तीमा रहेर सानो सानो व्यवसायहरू सुरुवात गरेर हाम्रो गाउँपालिकालाई मात्र होइन सिङ्गो यो समुदायलाई यहाँहरूले सेवा गरिरहनु भएको छ। अघि पूर्वोक्त साथीहरूले भन्नुभयो, हामी होटल व्यवसाय सञ्चालन गरेर भाँडा माझिरहेकाहरू, भाँडा पखालिरहेकाहरूलाई आज यो वडा सरकारले सम्मान गरेको छ, यसमा हामी खुसी भएका छौँ भन्नुभयो। तपाईँहरूको खुसीको निम्ति हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष दयमन्ती थापा, कार्यकारी अधिकृत सुन्दर प्रसाद श्रेष्ठ, कार्यपालिका सदस्य ऋतु श्रेष्ठ, टोल विकास संस्थाका तर्फबाट मोतीलाल विक, टिप्पर व्यवसायी अरविन्द पाण्डे, उद्यमीका तर्फबाट रिता कुमारी भट्टराई, ठाकुर कुँवर लगायतले बोल्दै गाउँपालिका भइरहेका सकारात्मक कामहरूको प्रशंसा समेत गर्नुभयो। सो अवसरमा पत्रकारहरू विश्वास ढकाल, भुवन कार्की, कपिल गेवाली, एनबी कडेल र सुनिल कार्कीलाई गाउँपालिकाले सम्मान समेत गरेको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, साथ छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार, ह्युन्डाई परिवार। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही, फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 98-475-91-222, 98-074-26-305। विश्रामपछि पुनः स्वागत छ। बाँकी सन्दर्भ, रूपन्देहीको देवदहमा सामुदायिक अन्तर्क्रिया तथा अध्ययन अनुसन्धान कार्यक्रम भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको समन्वय, लिडर्स एकाडेमी काठमाडौँको आयोजना एवं बुद्ध मावली सामुदायिक वन उपभोक्ता समूहको सह आयोजनामा उक्त कार्यक्रम भएको हो। समूहका अध्यक्ष गोविन्द बहादुर खत्रीको अध्यक्षतामा भएको कार्यक्रममा देवदह नगर प्रमुख हिराबहादुर खत्रीले विश्वविद्यालयको केन्द्रीय कार्यालय देवदहमा राख्न आग्रह गर्नुभयो।
उहाँले नगरपालिकाले लुम्बिनीमा आएका पर्यटकलाई देवदहमा ल्याउन र हर सम्भव प्रयास भइरहेको समेत बताउनुभयो। कार्यक्रमको बारेमा विस्तृत रूपमा सम्बोधन गर्दै विश्वविद्यालयका डिन उकेश राज भुजुले विश्वविद्यालयले स्कुल अफ डेभलपमेन्ट स्टडिज एन्ड एप्लायन्स साइन्स तर्फबाट स्नातकोत्तर तहमा 3 विषयमा अध्यापन सुरु गरेको समेत जानकारी दिनुभयो। बुद्ध मावली सामुदायिक वन उपभोक्ता समूहका संस्थापक अध्यक्ष पण्डित एक नारायण पौडेलको स्वागत मन्तव्यले सुरुवात भएको कार्यक्रममा साथै प्रदेशबाट प्रतिनिधिमूलकको उपस्थिति तथा स्थानीय जनप्रतिनिधिको समेत बाक्लो सहभागिता रहेको थियो। नेपाल मुस्लिम सङ्घ जिल्ला कार्य समिति रूपन्देही बिहिबार भैरहमा स्वागत बधाई तथा सम्मान कार्यक्रम गरेको छ। सङ्घले काङ्ग्रेसको 14 महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित अब्दुल रज्जाक, लुम्बिनी प्रदेश सरकारका शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्री बसिउद्दिन खाँ, काङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक फखरुद्दिन खान, पार्टीको रूपन्देही जिल्ला सभापतिमा निर्वाचित रामकृष्ण खाँड र राष्ट्रपतिद्वारा पदक पाएका संविधान सभा सदस्य इख्तियाक अहमद खानलाई सम्मान गरेको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि काङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल रज्जाकले काङ्ग्रेस सबैको साझा पार्टी भएको बताउनुभयो। उहाँले सबैलाई समेट्ने पार्टी काङ्ग्रेस मात्रै भएको दावी गर्नुभयो। त्यस्तै काङ्ग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडले कम्युनिस्ट पार्टीले मुस्लिम समुदायलाई उचित स्थान दिन नसकेको बताउनुभयो। उहाँले मुस्लिम समुदायको हकितमा काम गर्ने पार्टी काङ्ग्रेस मात्रै भएको दावी गर्नुभयो। त्यस्तै प्रदेश सरकारका मन्त्री बसिउद्दिन खाँ, नेता फखरुद्दिन खान, काङ्ग्रेस रूपन्देही जिल्ला सचिव हरि काफले, क्षेत्र नम्बर 3 सभापति सुशील गुरुङ, संविधान सभा सदस्य जन्नुतन निसा, मुस्लिम सङ्घ रूपन्देहीका वरिष्ठ सल्लाहकार अहमद मिया हुसेन लगायतले बोल्दै काङ्ग्रेस देश र जनताको हितमा काम गर्ने पार्टी भएको बताउनुभयो। नेपाल मुस्लिम सङ्घ रूपन्देहीका अध्यक्ष मोहम्मद महबुब खानको सभापतित्व, उपसभापति जाकिर हुसेनको स्वागत तथा सचिव सबर मियाको सञ्चालनमा कार्यक्रम भएको थियो। पाल्पाको तानसेनमा दलान अनुसन्धान केन्द्रले समृद्ध नेपालका लागि सूचना प्रविधि र साइबर सुरक्षा विषयक अन्तर्क्रिया गरेको छ। कार्यक्रममा बोल्दै साइबर सुरक्षा विज्ञ प्राध्यापक डाक्टर रामहरि सुवेदीले नेपाल साइबर सुरक्षामा विश्वमै उच्च जोखिममा रहेको बताउनुभयो। अन्तर्क्रियामा बोल्दै डाक्टर सुवेदीले सरकारको ध्यान नपुग्दा समस्या थपिँदो रहेको समेत बताउनुभयो। सो अवसरमा सुवेदीले आफ्नो घर सुरक्षा गर्छौँ तर डिजिटल घर अझ सुरक्षित बन्न नसकेको बताउनुभयो। मुलुकबाट बाहिरिनका लागि अध्ययन गरेको होइनौँ, मुलुक बनाउनका लागि पढेका हौँ भन्ने वातावरण सिर्जना गर्न पढाइको खाँचो रहेको समेत उहाँको भनाइ छ। विश्वभरबाट नेपालमाथि साइबर आक्रमण भइरहेको बताउँदै उहाँले अन्य देशका सरकारले प्राथमिकता दिएर सूचना प्रविधिमा लगानी गरिरहेको तर हाम्रो विडम्बना नै धेरै कमजोर रहेको बताउनुभयो। अमेरिकाको ECPI विश्वविद्यालयका प्राध्यापक सुवेदीले नासामा 7 सिस्टम इन्जिनियरको अनुभव समेत लिनुभएको छ। कार्यक्रममा लुम्बिनी प्रदेशका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री बीरबहादुर राणाले नेपालमा धेरै काम गर्न बाँकी रहेको र कार्यक्रमबाट अनुभूति समेत भएको बताउनुभयो। मन्त्री राणाले विदेशमा गएर काम गर्नुभन्दा यही नेपालमै बस्ने वातावरण मिलाउनुपर्ने अवस्था देखिएको समेत बताउनुभयो। पाल्पाका प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्थले सामाजिक सञ्जाल तथा इन्टरनेटबाट जति धेरै सुविधा लिन्छौँ त्यति नै धेरै असुरक्षित हुने भएकाले सुरक्षित बन्न धेरै कुरामा सचेत बन्न आवश्यक रहेको बताउनुभयो। कार्तिक अन्तिम साता सुरु भएर मङ्सिर पहिलो साता सम्पन्न जनगणनामा खटिएका गणकहरूको पारिश्रमिक र तलबमा 1,01,76,00,000 रुपियाँ खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार राष्ट्रिय योजना आयोग मार्फत यो रकम खर्च भएको हो। जनगणनामा देशभर करिब 40,000 गणक खटिएका थिए। विभागले 3 प्रारम्भिक नतिजा ल्याउने र 2 पुरै तथ्याङ्क प्रकाशनको काम सकाउने गरी अहिले काम गरिरहेको छ। केन्द्रीय तथ्याङ्क विभागले जनगणनाको पुरै चक्र सम्पन्न हुने बेलासम्म करिब 5 रुपियाँ खर्च हुने अनुमान समेत गरेको थियो। त्यसमध्ये एकसाथ ठूलो खर्चको अंश जनगणनामा खर्चे गणकहरूको पारिश्रमिकमा गएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। लुम्बिनी प्रदेशको राजधानी निर्माणमा सङ्घीय सरकारबाट 1 बजेट विनियोजन, जग्गा प्राप्ति र बजेटको विषयले पूर्णता पाउन थालेपछि दाङमा राजधानी निर्माणको काममा तीव्रता। नेपालमा कोरोना संक्रमण 3 यताकै उच्च बिन्दुमा, 24 435 संक्रमित थपिए। एकै दिनमा 2,46,000 जनाले कोभिड विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयको भनाई। र पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 2 युवा उद्यमी तथा टोल विकास संस्थालाई सम्मान।
अवस्था बुद्ध समाचार सकियो समाचार युनिट कामी सबै लागिदिनुहोस् नमस्ते बुद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली